लकडाउनमा घरमा बस्दा बस्दा बोर हुनुभएको छ भने आज म हजुरहरूलाई एउटा नौलो रेसिपी बनाउन सिकाउँछु है त। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पान्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई एकदमै पिरो आलुको अमलेट बनाएर देखाउँदैछु र बनाउन पनि एकदमै सजिलो छ। ठ्याक्कै 5 मिनेटमा तयार हुन्छ यो। सुरुमा मैले यसरी 2वटा अन्डालाई फोडेँ। अब यसमा म राख्न जाँदैछु प्याज आधा जति मसिनो गरेर काट्नु होला प्याजलाई। 1 चम्चा अदुवा र 1 चम्चा लसुनलाई पनि राखेँ। मैले चाहिँ यस्तो लाम्चो लाम्चो सेपमा काटेँ। पिरो स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले 3वटा हरियो खुर्सानीलाई राखेँ यसरी। र यसमा धनियाँ राख्नुपर्छ आधा चम्चा। नुन चाहिन्छ हामीलाई आधा चम्चा जति। र रातो धुलो खुर्सानी आधा चम्चा राखेँ मैले। हजुरहरूसँग मरिचको पाउडर छ भने त्यो पनि राख्नुहोला। र साथसाथै धनियाँको पत्ताहरू राखेर मजाले मिक्स गर्नुहोला। हाम्रो चाहिँ यहाँ कोरोनाको बेला भएकोले म बाहिर गएर चाहिँ मरिच किन्न गइनँ। तर मरिचको धुलो राख्यो भने अझ टेस्टी हुन्छ। मैले एउटा आलुलाई र एउटा गोलभेडालाई यसरी चक्का चक्का गरेर काटेँ। एकदम मसिनोसँगले काट्नुपर्छ है। र प्यान राम्ररी तताउनु होला। र त्यसपछि 2 चम्चा तेल यसरी तातिसकेपछि आलुलाई यसरी हामीले फैलाएर फ्राई गर्छौँ। सुरुमा एकैचोटि अन्डाको मिक्सचर यसको माथि राख्यौँ भने चाहिँ आलु पाक्दैन। त्यही भएर आलुलाई 1 मिनट पकाउनुपर्छ हामीले। 1 मिनटपछि चाहिँ सबै आलुहरूलाई हामी यसरी पल्टाइदिन्छौँ। यसो गऱ्यौँ भने मजाले पाक्छ। र अरू अमलेटहरूभन्दा पनि आलुको अमलेट एकदमै टेस्टी लाग्छ मलाई चाहिँ। हजुरहरूले यो अमलेट खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ। र अमलेट करी बनाएर पनि खान सक्नुहुन्छ यो अमलेट युज गरेर। माथिबाट गोलभेडा राखेर यसरी लेयरिङ गर्दैछु मैले। र त्यसपछि अन्डाको मिक्सचरलाई यसरी मजाले राखिदिनु होला। अब एकदमै सजिलो छ। यसलाई छोपेर हामीले लो फ्लेममा एकदम सानो आँचमा चाहिँ पकाउनुपर्छ 2 मिनट। एकदमै सानो आँचमा राख्नु होला है। अहिले चाहिँ कोरोनाको बेला भएकोले माछा मासु अन्डा एकदमै मजाले पकाएर खानुपर्छ। त्यही भएर पनि मैले 2 मिनट एकदमै सानो आँचमा लो फ्लेममा पकाएकी छु। यो भित्रैसम्म पाकेको चाहिँ हुनुपर्छ है। र अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। वाउ, हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो अमलेट तयार भइसकेको छ। र यसलाई चाहिँ मैले पिज्जा कटरले काटेँ। हजुरहरूले जसरी खानु भए पनि हुन्छ है। र म चाहिँ टेस्ट पनि गर्दैछु कस्तो बनेछ भनेर। वाउ, हेर्नुहोस् त। एकदमै मिठोसँगले तयार भइसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पान्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई। ह्याप्पी कुकिङ टु अल अफ यु।